म नेपाल माझी उत्थान संघका जिल्ला अध्यक्ष इन्द्रबहादुर माझीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामी सुभाष थपलियालाई हामी विद्युत विकास विभागका इन्जिनियर सुभाष थपलियालाई हामीले हस्तान्तरण गरिसकेका छौँ, जुन पुरा गरिदिनु हुनेछ भन्ने हामीले आशा राख्दछौँ। नमस्कार, म यी खिम्तीमा जन्मिएको खिम्तीको मान्छे टाढा पनि थिइनँ र यो आयोजनाको जुन वातावरण प्रभाव मूल्याङ्कन प्रतिवेदन बनाउने थियो त्यसको नेतृत्व मैले गरेका थिएँ। विभागबाट सुभाष सर आउनु भएको थियो र आजको कार्यक्रम हाम्रो यो पहिलो होइन। हामीले यसबाट सातवटा गाउँपालिका र नगरपालिका गरेर जम्मा सातवटा प्रभावित हुन्थे, पाँचवटा हिजोसम्म कार्यक्रम सकिसक्यौँ, यो छैटौँ थियो, भोलि पारिपट्टि छ। अब यसमा हाम्रो उद्देश्य के थियो भनेदेखि यो चुनौती चाहिँ धेरै भएको आयोजना र मैले पनि आफ्नो जिल्लामा पहिलोचोटि काम गर्न लागेको थिएँ र यो आयोजना सम्भावना हुँदो रहेछ कि रहेछ भनेर हेर्न लागेका थियौँ। हाम्रो उद्देश्य एउटै मात्र के थियो भने कसैलाई नराम्रो हुने गरी हामीले कार्यक्रम सञ्चालन गर्नु थिएन, त्यही भएर हामीले कार्यक्रम स्थगित गरेका छौँ आज। र तपाईँहरूको जुन विज्ञप्तिमा यहाँ जुन हामीलाई दिनुभएको छ यो चिजलाई प्रतिवेदनमा कहाँ कहाँ कसरी सम्बोधन गर्न सकिन्छ यो कर्तव्य मेरो हो, तपाईँको गाउँले हो, म गरिदिन्छु। अन्तिम चरणमै आइपुगिसकेका छौँ, त्यसैले आजको कार्यक्रमलाई विशेष गरी बागमती प्रदेश सांसद रिता माईज्यूलाई केही कुरा राखिदिनु हार्दिक समुदायहरूको हक अधिकार र आफ्नो ऐतिहासिक थापथलो संरक्षण गर्नका लागि विभिन्न गाउँबाट पाल्नुभएका सम्पूर्ण आदरणीय माझी दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम सिवाडो भन्न चाहन्छु। आज हामी अत्यन्तै छटपटिरहेका थियौँ, यो सुनकोशी मरिन डाइभर्सनले हामीलाई त्यतिकै पीडा दिइरहेको थियो, त्यो सँगसँगै आज फेरि सुनकोशी जलविद्युत आयोजना 2 जसको सार्वजनिक सुनवाई कार्यक्रम थियो आज जुन मन्थली नगर क्षेत्र परिसरमा, त्यही सिलसिलामा हामीले पनि पत्र पत्रिका मार्फत केही थाहा पायौँ, त्यही जानकारीलाई मध्यनजर गर्दै त्यही सूचनालाई आधार मान्दै आज हामी यो ठाउँसम्म भेला भएका छौँ। हामी यो ठाउँमा त्यत्तिकै भेला भएका छैनौँ, यदि सुनकोशी मरिन डाइभर्सनले 3-4 गाउँलाई ध्वस्त पार्दै थियो भने यो सुनकोशी जलविद्युत आयोजनाले रामेछाप जिल्लाको सबै ठाउँमा बस्ने माझी समुदायलाई उठीवास मात्रै पार्दैन थियो, माझी समुदायको भाषा धर्म संस्कार संस्कृतिदेखि लिएर केही पनि नबस्ने गरेर हामीलाई उठीवास बनाउँदै थियो। उहाँहरूको केही सूचनाको आधारमा हामीले उहाँले प्रदान गर्नुभएको केही प्रकाशनलाई अध्ययन गर्दा पनि माझी समुदाय यो ठाउँबाट स्वत रूपमा विस्थापित हुने हामीले निश्चय देखेका थियौँ। माझी समुदाय यस्तो समुदाय हो जो रामेछाप जिल्लामा देशैभरिका नेपाल देशैभरि मध्येका रामेछाप जिल्लामा रहेको माझीहरूले मात्रै माझी समुदायको ऐतिहासिक कुरालाई संरक्षण गरिराखेको छ। त्यो ऐतिहासिक कुरा देशभरका माझीहरू खोज्न आउँछन् कहाँ भने यही रामेछाप जिल्लामा, हामी खोज्न जाउँ भने कहाँ थियो त भन्दा यही रामेछाप जिल्लामा। यदि यो आयोजना सम्पन्न हुने हो भने माझीहरूको यो सबै कुरा विस्थापित भएर जाने थियो, त्यसकारण हामीले यो आयोजना कुनै पनि परिस्थितिमा सम्पन्न हुनु हुँदैन, यो आयोजना स्थगित गरियोस्। यदि यो आयोजनाले तपाईँ हामीलाई केही मुआवजा दिएर केही चाहिँ क्षतिपूर्ति दिएर त्यो पैसाले तपाईँ हाम्रो भाषा किन्न सकिँदैन, त्यो पैसाले हाम्रो धर्म किन्न सकिँदैन, अनि हाम्रो संस्कार संस्कृति हाम्रो वेशभूषा हाम्रो पहिचान हाम्रो चाडपर्व किन्न सकिँदैन, किनभने हामी माझीले यो जोगाएर राखेको तामाकोसीको किनार त्यति मात्रै नै यो तामाकोसीको सभ्यता नै समाप्त हुने खतरा देखिएको छ। त्यसकारण हामीले हाम्रो धर्म र संस्कार संस्कृति हाम्रो भाषा हाम्रो ऐतिहासिक थापथला हामीले पैसामा किन्न सक्दैनौँ, करोडौँ दिए पनि त्यो अन्त गएर किन्न सक्दैनौँ, त्यो कहाँ पाइन्छ त भन्दा त्यही रामेछापमै पाइन्छ। त्यसकारणले सम्पूर्ण आयोजनाको आयोजक मित्रहरूलाई यथासक्ने छिटोभन्दा छिटो यो कामलाई अगाडि नबढाइयोस्, यदि बढाइन्छ भने साँच्चै यो ठाउँको माझी समुदाय जुरमुराउ
यदि यो समुदायहरू जुर्मुराए भने साँच्चै तपाईँहरूको आयोजनालाई कहाँसम्म कुन स्थितिसम्म पुर्याउँछ भन्ने कुरा आजको यो जनमासले तपाईँहरूलाई देखाइसकेको छ। हामी हाम्रो पुर्खाले यो ठाउँलाई संरक्षण गरेर राखेको हो। होला यो आयोजनाले केही समुदायलाई हिजो अस्ति केही व्यापारिक केन्द्र बनाउनका लागि व्यवसाय गर्ने हिसाबले कि अन्य विभिन्न कारणले यो मन्थली नगर क्षेत्रमा यो सदरमुकाममा आएर बस्नुहुने आदरणीय अन्य समुदायहरूलाई त फाइदा होला। उहाँहरू त करोडौँको मालिक हुनुहोला किनभने उहाँहरूको अन्य ठाउँमा पनि आफ्नो ऐतिहासिक थाथलो आफ्नो बसोबास छ। तर हामी माझी समुदायको यो बाहेक अन्त छैन। यहीँ छ, चार आना भए पनि यहीँ छ, दुई आना भए पनि यहीँ छ, हामी यहीँ खुसी छौँ। यदि हामीलाई दुई आना बराबरको मुआवजा र क्षतिपूर्ति दिइन्छ भने त्यो पैसाले हामीले कहाँ गएर किन्न सक्छौँ।